हेर्नुहोस्, दलित हिन्दू समाजको वर्ण व्यवस्था अनुसार अछुत करार गरिएको ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रमध्ये सबैभन्दा पेदमा राखिएको र तल पारिएको सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा पछाडि छोडिएको वर्ग र समुदाय हो। नेपाली वेद शब्दकोशले दलित भनेको दमन गरिएको, दलिएको, थिचिएको, कुल्चिएको, नष्ट गरिएको भनेर अर्थ गरेको छ। नेपाली समाजका सन्दर्भमा दलित अछुत वा पाली नचल्ने बनाइएको उत्पीडित समूह वा समुदायका रूपमा चित्रित छ। दलित विमर्शबारे दलित आन्दोलनका नेताहरूको तर्क छ कि दलित शब्द कुनै उत्पीडक समुदायले हेपेर, अपमान गरेर वा षड्यन्त्र गरेर दलितलाई दिएको परिचय होइन। भारत र नेपालको दलित आन्दोलनले आफ्नो मुक्तिको सङ्घर्ष चलाउने क्रममा आफैले निर्माण गरेको गौरवमय परिचय हो। परम्परागत समाजले भिराएको कलङ्कपूर्ण अछुत परिचयको अस्वीकृति हो। दलित परिचयविहीन र परिचयविहीन समुदाय होइन, दलितको आफ्नो योगदान छ। योगदानको अर्को नाम पहिचान हो। दलितसँग श्रम, सिप, साधना, कला र प्रविधिको विरासत छ। अन्य समुदायसँग भन्दा बेग्लै क्षमता छ। दुःखसँग हजारौँ वर्ष पिडेर बाँचेको क्षमताले दलित समुदाय अस्तित्वमा छ। दलित समुदायका केही अगुवा आफ्नो नाम, थर र गोत्रमा गर्व गर्न लायक कुरा छैन, त्यसैले दलित समुदायको पहिचान नै छैन र आवश्यक लाग्दैन भनेर तर्क गर्छन्। के दलित समुदायभित्र पर्ने मान्छेको आफ्नो सामूहिक परिचय, विशिष्ट ज्ञान, अनुभव र सिपको साझा परिचय छैन र? अवश्य नै छ। जस्तै दलित समुदायका विभिन्न बाजागाजा, दलित समुदाय र श्रमजीवी समुदाय निर्मित आरन, ढिकी, जातो, पानीघट्ट, कुलो, कोदालो, घरेलु हतियार लगायतका तत्कालीन प्रविधिको विकास र आविष्कार दलित समुदायको योगदान हो। कसैले इतिहास लेखिदिएन भनेर इतिहासविहीन हुने, कसैले परिचय दिएन भनेर परिचयविहीन हुने, कसैले महत्त्व दिएन भनेर महत्त्वविहीन हुने पक्कै होइन। लेख्न छोडेको र छुटाइएको इतिहास हो, इतिहास नभएको होइन, महत्त्व नभएको होइन, नदिएको हो। वर्चस्वशाली वर्ग, त्यसका मतिया र उसको नियतले श्रम, कला, सिप र प्रविधि अनि आविष्कारको अवमूल्यन गरिएको हो। आफ्नो अधीनस्थ बनाएरै राखी छाड्ने अपिष्टले दलित समुदायप्रति वक्रदृष्टि परेको हो। वास्तवमा यो देश श्रमजीवी, इलमी, मेहनती अनि सिप र प्रविधिका धनी दलित समुदायको पसिनाले बनेको हो। गरिब मजदुर, किसान र श्रमिकको पसिनाले नभिजेको कुनै भूमि छैन। आदिम युगको समाचार संवाहक, प्राविधिक, नवीनतम आविष्कारक, वैज्ञानिक र इमान्दार मान्छेहरूको समुदाय हो दलित। त्यसैले इतिहासविहीन बनाइन र किनाराकृत बनिरहन सक्दैन यो समुदाय। अब लेख्नुपर्छ दलितको इतिहास उसकै हातले। पुरानो इतिहास भञ्जन गरेर नवनिर्माण र नवयुगको इतिहास निर्मितमा लाग्नुपर्छ देश। इतिहासमा गुमनाम पारिएका समुदायको आविष्कार र मेहनतमा कुदिएको छ दलितको इतिहास। दलितको इतिहास छैन भन्ने भाष्यको प्रतिभाष्य हो यो देश दलित निर्मित हो। आजको वर्तमान हिजोको इतिहास हिँडेर आएको मार्ग हो, तसर्थ इतिहास नहुने कुरा हुँदैन। फरक यति हो कि इतिहास शक्तिशालीको लेखिन्छ, शक्तिहीनको इतिहास दबाइन्छ, लेखिँदैन। कदाचित लेखियो भने पनि अपूर्ण लेखिन्छ, बङ्ग्याएर लेखिन्छ, अपमान गर्न लेखिन्छ। यो संसारभरको प्रभुत्वशाली वर्गले अपनाएको समान सिद्धान्त र मानदण्ड हो। गरिबको इतिहास श्रमजीवीको इतिहास, श्रम, पसिना र कलाले लेखिएको हुन्छ। त्यसैले दलितको इतिहास दलित सम्बद्ध ज्ञान, सिप, कला, श्रम र जनश्रुति मार्फत उत्खनन गरिनुपर्छ। अब कुरा गरौँ यस्तो सोच, जुन सोचलाई हामीले पन्छ्याउन पर्छ। आफूमाथि इतिहासमा भएको बर्बर यातना दलित समुदायका पुराना पुस्तामा जीवन्त पाइन्छ। मनुस्मृति र गौतम धर्मसूत्रमा शूद्रलाई दिने दण्डको प्रावधान इतिहासमा दलित समुदायलाई अछुत भनेर कस्तो बर्बर यातना दिइन्थ्यो र कति कुरामा बन्देज थियो भन्ने प्रश्न हुन्छ। तत्कालीन धार्मिक कानूनको अध्ययनबाट दलित इतिहासको कस्तो कालखण्ड गुजारेर यहाँसम्म आइपुगेका हुन् मूल्याङ्कन विश्लेषण गरेर
निष्कर्ष निकाल्न सकिन्छ। तसर्थ दलित उपेक्षित र जनसाधारणको इतिहास इतिहासको गर्त उधिनेर खोजिनुपर्छ, तब मात्र सामाजिक न्यायको प्रारम्भ हुन्छ। विगतमा ज्ञानको सत्ता र कथित औपचारिक ज्ञान एउटा वर्गको नैसर्गिक अधिकार जस्तो थियो। त्यतिबेला दलित समुदाय सहित अन्य उत्पीडित समुदायको औपचारिक इतिहास लेखिन सम्भवै थिएन। त्यसैले लिखित इतिहास नभए पनि श्रुति परम्परा, स्मृति, किम्वदन्ती, विभिन्न भनाई र भूगोल, कला संस्कृति तिनले सम्वहन गरेका सूचना, सङ्केत र विश्लेषण दलित इतिहासका आधार र जग हुन्। दलित शब्द भारतीय भूमिमा सन् 1930 दलितलाई अप्रेस्ड क्लासेस भनिन्थ्यो। त्यही शब्दावली नै आम दलित बुझाउने नाम थियो। सन् 1920 आसपासदेखि कथित अछुतहरूको सङ्घर्षलाई अघि बढाउने काम डाक्टर भीमराव अम्बेडकरद्वारा गरिएको थियो। कतिपय ठाउँमा उनले दलित शब्द प्रयोग गरेको देखिन्छ। सन् 1965 पछि भारतमा दलित प्यान्थर मुभमेन्ट अगाडि आयो। नेपालमा 2011 र 2018 नै प्रचलनमा रहेको र 2024 गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषद नामक सङ्गठनका सन्दर्भमा सर्वप्रथम प्रयोग गरिएको शब्द दलित शब्द नै छाता नाम भएको हुँदा दलित पहिचान र परिचय असान्दर्भिक छैन। कतिपय अवस्थामा दलितका श्रम, सिप, कला र श्रुति परम्पराका इतिहास पाइन्छ। नेपालको संविधान 2072 धारा 24, 40 र 255 दलित विषयका विविध प्रावधान पनि दलित शब्दले पाएको संवैधानिक हैसियत हो। कुनै पनि वस्तु र विषयप्रतिको दृष्टिकोण अर्थात् दृष्टिबोध सौन्दर्य चेतना हो। सौन्दर्य चेतना भनेको सुन्दर हेराइ हो। विषय र मुद्दालाई बुझ्ने परख गर्ने दृष्टिकोण सौन्दर्य चेतना हो। दलितको मुद्दा, विषय, समस्या, दुःख, पीडा र वेदनालाई हेर्ने, बुझ्ने, मूल्याङ्कन गर्ने, व्याख्या र विवेचना गर्ने शास्त्र सौन्दर्य शास्त्र हो। अब कुरा गरौँ दलित निर्मित देश भन्ने कुरालाई। वेद पढे, सुने, कानमा लाहा घोलेर हालिदिनु भन्ने असभ्यताबाट हुर्के बढेको समुदायलाई औपचारिक शिक्षाबाट वञ्चित गरिएका कारण उसको इतिहास लेखिएन होला। तर अबका उदाहरणबाट दलित समुदाय इतिहासको कति कठोर, क्रूर, अमानवीय अवस्था खेपेर यहाँसम्म आइपुगेको हो भन्ने बुझ्न सकिन्छ। जस्तै पहिलो नम्बरमा शूद्रले वेद पढेको कसैले सुन्यो भने उसका कानमा पिँधेको सिसा र लाहा हाल्नुपर्छ। शूद्रले वेद मन्त्रको उच्चारण गर्यो भने उसको जिब्रो काट्नुपर्छ। शूद्रले वेद मन्त्र कण्ठ गर्यो भने उसको शरीरलाई टुक्रा पार्नुपर्छ। यो गौतम धर्मसूत्र 2, 3 र 4 उल्लेखित छ। त्यसै गरी दुई नम्बरमा कुरा गर्ने हो भने शूद्रलाई धन एकत्र गर्ने सुविधा दिन हुन्न, अन्यथा ब्राह्मणलाई दुःख हुनेछ। यो कुरा मनुस्मृतिको 10 र 129 छ। त्यसै गरी तेस्रो नम्बरमा ब्राह्मणले विश्वासपूर्वक आफ्नो शूद्र सेवकबाट धन लिन सक्छ किनकि उसलाई श्री सम्पत्ति राख्ने अधिकार छैन। यो कुरा मनुस्मृतिमा 8 र 47 छ। त्यसै गरी चौथो नम्बरमा शूद्रले ब्राह्मण, क्षेत्रीय र वैश्यसँग अनुचित बोल्यो भने उसको जिब्रो काटिदिनुपर्छ किनभने उसको उत्पत्ति निम्नबाट भएको हो। यो कुरा पनि मनुस्मृतिमा 8 र 277 रहेको छ। शिक्षा पहुँच नभएका कारण सत्ता र शक्तिमा वर्चस्व भएन होला। नेपालका सैनिक र प्रहरी सेवामा पनि भर्ती हुने अवस्था थिएन। कतिपय ठाउँ र अवस्थामा दलितले बिहे गरेकी राम्री स्त्री पनि पहिले कथित ठुला जातलाई सुम्पिएर मात्र आफ्नो बनाउनु पर्ने अत्यन्तै निज प्रथा समेत थियो। दलितलाई आफ्नै स्त्री र सम्पत्तिमा समेत हक नहुने सामाजिक कानुन थियो। यस्तो अवस्थाबाट गुज्रेको दलित समुदायको लिखित इतिहास होस् पनि त कसरी? अनौपचारिक ज्ञान, सिप र प्रविधि अनि श्रमको विकास यो देशमा कसैले गरेको छ भने त्यो दलित समुदायले गरेको छ। दलित सिप नै सिपको धनी समुदाय हो। नेपाल आज जति बनेको छ त्यसका मुख्य कलिगर दलित समुदायका व्यक्ति हुन्। नेपाल दलित समुदायको आँसु, रगत, पसिना, श्रम र साधनले बनेको मुलुक हो। दलित त्यस्तो वर्ग र समूह हो जसले कुनै पुस्ताले आजपर्यन्त देशघात हुने काम गरेको छैन। सन्धि सम्झौता जस्ता जति पनि देशघाती कामहरू भएका छन्, जलविद्युत उत्पादनका नाममा खोला नाला बेचिएका छन्,
ती सबै कामको नेतृत्व कथित उच्च जातका शासक वर्गबाट मात्र भएको हो। त्यसैले दलित देश निर्माता मात्र हो, देशघाती होइन। आफू मरेर निखिएर सिद्धिएर अपमानित भएर हरपल प्रताडित भएर पनि देश निर्माणमा आफ्नो ज्ञान सिप कला साधन र श्रम लगाउँदै आएको छ दलितले। दलितसँग प्रकृतिसँग पैठेजोरी खेलेर कथित ठूला जातको दलन पचाएर आर्जन गरेको प्रविधियुक्त सिप कला र आविष्कार छ। त्यसैले दलित ज्ञान र इतिहासलाई शोधको महत्त्वपूर्ण विषयका रूपमा परिभाषित गरिनु सान्दर्भिक हुन्छ। दलित मुद्दा। दलित विषय केवल मानव केन्द्रित हो। मानवताको पृष्ठपोषण गर्नु भनेको कसैको विरोध र कसैप्रति समर्थन होइन, मानवताको प्रवर्धन हो। मानवता भन्दा ठूलो धर्म दर्शन संस्कृति र समाजभन्दा अर्को कुनै सिद्धान्त छैन। त्यसैले दलितको विषयको केन्द्रमा मानवता रहन्छ। मानवता र मानव अधिकारको विषय मानव मर्यादाको पहिलो शर्त नै युग सापेक्षतामा बुझिन्छ। कहाली लाग्दो वर्तमान। दलित मानव अधिकार 2079 अनुसार जातीय भेदभाव तथा छुवाछुत ऐन आएपछि जातकै कारण सयौंजनाले ज्यान गुमाएको देखिन्छ। दलित समुदायका कतिपय जनाको त निर्मम हत्या भएको छ। दलितका लागि छुवाछुत र विभेद मूल समस्या हो, गरिबी छुवाछुतको परिणाम हो। तसर्थ छुवाछुत अन्त्यका लागि राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक शैक्षिक र मनोवैज्ञानिक उपचार पद्धतिसहित पोजिटिभ डिस्क्रिमिनेसनका आधारमा समावेशी समानुपाती र अवसरको समुचित वितरणको विधिमा जोड दिनुपर्छ। कला संस्कृति सिप प्रविधि सम्पदा अस्तित्व र पहिचान स्थापित गर्ने सम्बन्धी बहस छलफल र विमर्श पर्याप्त चलाउनुपर्छ। अब के गर्ने त? संविधान कार्यान्वयन र समावेशी बनाउनु, जसको इतिहास हो उसैलाई लेख्न दिनुपर्छ भन्ने विषयको उठान गर्नु, छुवाछुतको पुस्तान्तरण र विश्वव्यापीकरण, डिजिटल डिस्क्रिमिनेसन बारे व्यापक विमर्श बनाउन सामाजिक अन्तर्क्रिया गर्नु एउटा बाटो हो। परिवर्तनमा दलितको भूमिका र इतिहास उल्लेख गर्ने, निर्वाचन प्रणाली दलित मैत्री कसरी बनाउने भन्ने विषयमा शोध गर्ने र कार्यान्वयनमा जोड दिने, संयन्त्रको विकास गर्न सरकार र पार्टीहरूलाई बाध्य पार्न जैविक बुद्धिजीवीहरूको भूमिका खोज्दै उनीहरूलाई जतिसक्दो बोलबद्ध गर्ने रणनीति आवश्यक हुन्छ। समानुपाती समावेशी प्रतिनिधित्वका लागि कतिपय बाध्यकारी स्थिति बनाएर पार्टीहरूमा पदाधिकारी सुनिश्चित गर्ने व्यवस्थाका लागि सम्बन्धित दलितले सम्बन्धित पार्टीसँग लबिङ गर्नुपर्छ। पार्टीलाई अधिकतम दलित मैत्री बनाउन दबाब दिनुपर्छ। दलित समुदायको मूल प्रवाहीकरणका लागि जो जसले सघाउन सक्छ उसबाट यथेष्ट सहयोग लिन आनाकानी गर्नु हुँदैन। केही समय अघि भनेका उल्लेखित विषयमै दलित समुदायका समस्या समाधानको सूत्र खोज्नुपर्छ। जति गर्दा पनि यहाँका शासक र वर्चस्वशाली वर्गको चेत नफिरे दलित समुदायको मुद्दा र विशेष र विषय अन्तर्राष्ट्रियकरण गरी विश्वव्यापी मानवाधिकार घोषणा पत्र 1948 यो अभिन्न सवाललाई विश्व समुदायसम्म पुर्याएर मानवाधिकार रक्षाको पहल गर्न ढिलाइ गर्नु हुन्न। धन्यवाद।